यो रेडियो नेपाल हो सन्तोष रेग्मीबाट बिहान बजेको समाचार सुन्नुहोस् पोखरामा हिजो भएको एयरलाइन्सको एटीआर बहत्तर जहाज दुर्घटनामा अडसठी जनाको शब फेला परेको छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक अजय केसीका अनुसार हिजो साँझसम्म अडसठी जनाको शब फेला परेको हो फेला परेका शव गण्डकी अस्पतालमा राखिएको छ अनुसार अझै भेला पर्न नसकेका शबहरू निकाल्न कठिन अवस्थामा रहेको छ काठमाण्डु विमानस्थलबाट हिजो बिहान दश बत्तीस बजे चारजना चालक दलका सदस्य र अडसठी यात्रुसहित यति एयरलाइन्सको विमान पोखराका लागि उड़ेको थियो शनाखत भएका शबहरू आफन्तलाई आज जिम्मा लगाउने तयारी गरिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ सोह्र वर्ष अघि नेपाल ल्याइएको जहाज केही समय भारत सोह्र वर्ष अघि निर्माण सम्पन्न भएको सो जहाज केही समय भारतमा समेत उडान गरिएको थियो सन् उन्नाइस सन् सन दुई हजार उन्नाइस अप्रेल छब्बीसमा नेपालबाट उडान भर्न शुरू गरेको सो जहाज उड़ान भर्न शुरू गरेको चार वर्षपछि दुर्घटनामा परेको हो सरकारले पोखरामा हिजो भएको एटी एयरलाइन्सको विमान दुर्घटनाको शोकमा देशभर आज शोक विदा दिने निर्णय गरेको छ प्रधानमन्त्री निवास बालवाटारमा हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा आज एक दिन शोक विदा दिने निर्णय गरेको बैठकपछि उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो मन्त्री परिषदको बैठकले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै निधन भएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने र सुकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका उप प्रधानमन्त्री पौडेलले बताउनुभयो मन्त्री परिषदको हिजोको बैठकले विमान दुर्घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल सरकारका पूर्व सचिव नागेन्द्र घिमिरेको गरन समेत जगत्वमा पाँच सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय पनि गरेको छ समितिका सदस्यहरूमा हवाई क्षेत्रका विज्ञ एवं नेपाली सेनाका अवकाश प्राप्त उपरधि दीपक प्रकाश बास्तोला र अवकाश प्राप्त क्याप्टेन एवं हवाई विज्ञ सुनिल थापा हवाई मर्मत इन्जिनियर एकराज जङ थापा र समितिको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको मन्त्री पौडेलले बताउनुभयो छानबिन समितिलाई दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिन अप्नाउनु पर्ने सुझावसहितको प्रतिवेदन पेश गर्न पैंतालिस दिनको समय दिइएको सरकारका प्रवक्ता एवं उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो मन्त्री परिषदको बैठकले विमान उडाउनु अघि अनिवार्य रूपमा विमानको प्राविधिक परीक्षण गराउन सबै वायु सेवा कम्पनीहरूलाई निर्देश पनि गरेको छ वायु सेवा कम्पनीहरूले पूर्व विमान परीक्षण गरे नगरेको प्रभावकारी अनुगमन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको उप पौडेलले बताउनुभयो विमान दुर्घटनाका विषयमा जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले कल सेन्टरको स्थापना गरेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका बारे जानकारी लिन दुईवटा टेलिफोन नम्बर मार्फत कल सेन्टरमा सम्पर्क गर्न सकिने बताउनुभयो कल सेन्टरमा यति एयरलाइन्सका तर्फबाट अन्ठानब्बे जिरो दस शून्य सात पाँच तीन एक तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका तर्फबाट शून्य एक चार एक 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 तीन एक छ तीन नम्बरका फोन राखिएको छ दुर्घटनामा परेको विमानको कम्पनी एटीएरले शोकमा आज देशभर निर्धारित सबै उडान स्थगित गरेको जनाएको छ पोखरामा भएको विमान दुर्घटना पश्चात मृतकहरूको पहिचान सब व्यवस्थापन बीमा तथा पीड़ित परिवारलाई गर्नुपर्ने सहजीकरण लगायतका सम्बन्धमा उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको अध्यक्षतामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आकस्मिक बैठक हिजो बसेको छ गृह मन्त्रालयमा हिजो साँझ बसेको बैठकमा बसे गृह मन्त्रालय सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्वास्थ्य तथा जनसंख्या मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरण का अधिकारी र सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त छ राष्ट्रपति भण्डारीले ट्वीट गर्नुहुँदै दुर्घटनामा जीवन गुमाउने यात्रु तथा चालक दलका सदस्यप्रति हार्दिक श्रद्धांजली व्यक्त गर्नुहुँदै शोका कुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्नु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ प्रधानमन्त्रीले उद्धारमा लाग्न गृह मन्त्रालय सुरक्षाकर्मी नेपाल सरकारका निकायलाई निर्देशन दिनुभएको छ प्रधानमन्त्री प्रचण्ड हिजै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको उद्धार समन्वय केन्द्र जानुभई विमान दुर्घटनाबारे जानकारी लिनुभएको थियो यस बापति शेरबहादुर देवाले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै तत्कालै प्रभावकारी रूपमा उद्धार गर्न सरकारसँग आग्रह गर्नुका साथै उद्धारमा खटिन नेपाली कांग्रेसका नेता कार्यकर्तालाई निर्देश पनि गर्नुभएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै प्रभावकारी उद्धारका लागि सरकारलाई आग्रह गर्नुभएको छ माओवादी केन्द्रले विमान दुर्घटनामा परि ज्यान गुमाएका यात्रुप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको छ माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले विज्ञप्ति जारी गर्नु भई दुर्घटनाका घाइतेको तत्काल उद्धार गरी उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति पूर्व राजा शाहको सचिवालयले एक विज्ञप्ती जारी गर्दै दुःख व्यक्त गरेको हो पोखरामा भएको विमान दुर्घटनाप्रति अन्तर्राष्ट्रिय समुदायले पनि दुःख व्यक्त गरेको छ आज भूकम्प सुरक्षा दिवस तर शोक शोकविदाका कारण आज मनाउन लागि राष्ट्रिय भूकम्प सुरक्षा दिवसको मूल समारोह समितिको सबै कार्यक्रम स्थगित गरिएको छ यति एयरलाइन्सको विमान दुर्घटनाको शोक मनाउन आज शोक विदा दिने सरकारको निर्णयपछि सबै कार्यक्रम स्थगित गरिएको हो विक्रम सम्म उन्नाइस सय नब्बे माघ दुई गते दिउँसो दुई बजेर चौविस मिनट जाँदा भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी पच्चीसौं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो यद्यपि शोक दिवसका कारण आजका सबै कार्यक्रमहरू स्थगित गरिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानिसलाई शारीरिक एवं मानसिक रूपमा तन्दुरूस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउनु पर्ने बताउनु भएको छ राष्ट्रिय योग दिवस मूल समारोह समितिले हिजो भक्तपुरमा गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरीको प्रसिद्ध धार्मिक स्थल बराहाज क्षेत्र मन्दिरको हिजो दर्शन तथा पूजाआजा गर्नु भएको छ कर्णाली प्रदेशको सभामुखमा सत्तारूढ़ दलका तर्फबाट एमालेकी नन्दा गुरूङ निर्वाचित हुनुभएको छ कर्णाली प्रदेशसभाको हिजो बसेको बैठकले सभामुखमा गुरूङलाई बहुमतले निर्वाचित गरेको प्रदेशसभाका ज्येष्ठ सदस्य हिक्मत बहादुर विष्टले जानकारी दिनुभयो उहाँको पक्षमा चौविस र विपक्षमा नेपाली कांग्रेसका उम्मेद्वार खड्ग पोखरेलले चौध मत प्राप्त गर्नु भएको थियो र त्रिभुवन विश्वविद्यालयले चालू परीक्षा नरोकिने जनाएको छ पोखरामा भएको हवाई दुर्घटनामा सरकारले आज शोक शोकविधा दिए पनि त्रिभुवन विश्वविद्यालयले पनि पूर्व निर्धारित विदा नरोकिने जनाएको छ त्रिभुवन विश्वविद्यालयको मानविकी तथा समाजशास्त्र संकायका डीन प्राध्यापक डाक्टर कुसुम साकेले मानविकी संकायले सञ्चालन गरेको परीक्षा आज नरोकिने जानकारी दिनुभयो बिहान बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ नमस्कार